सरकारले उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मङ्गलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकतामा उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने निर्णय भएको बताउनु भएको हो। देशको आर्थिक अवस्था र खर्चको वहन गर्न सक्ने क्षमता समेतका आधारमा राष्ट्रसेवक कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब भत्ता पारिश्रमिक एवं सुविधा पुनरावलोकन गरी सरकारलाई सिफारिस गर्न आयोग गठन गरिएको उहाँले बताउनुभयो। बैठकले विमानस्थलमा मात्र ट्रान्जिट हुने बाहेक विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान प्रस्थान अनुमति नदिने यसअघिको निर्णय खारेज गर्ने निर्णय गरेको छ भने बालाजु त्रिशुली सडक खण्डको मुठखु 3 पिप्ले 5.5 किलोमिटर सडक निर्माण कार्य तत्काल अगाडि बढाउन विशेष परिस्थितिमा बोलपत्र आह्वान गरी खरिद प्रक्रियामा लैजान सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै बैठकले फौजदारी कसुर दोस्रो संशोधन नियमले स्वीकृत गर्ने, विद्युतीय सुशासन आयोग आदेश स्वीकृत गर्ने र विदेश स्थित नेपाली नियोगको आर्थिक कार्यविधि स्वीकृत गर्ने निर्णय भएको उहाँले बताउनुभयो। राष्ट्रसेवक कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब भत्ता पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्न पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने, आर्थिक वर्ष 79-80 को लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत 204 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, विमानस्थलमा मात्र ट्रान्जिट हुने बाहेक विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान प्रस्थान अनुमति नदिने गरी नेपाल सरकार मन्त्री परिषदबाट मिति 2078-1-13 मा भएको निर्णय खारिज गर्ने, संयुक्त राष्ट्र सङ्घको अनुरोधमा युनाइटेड नेसन्स मल्टी डाइमेन्सनल इन्टिग्रेटेड स्टेबलाइजेसन मिसन इन मालीमा सशस्त्र प्रहरी बल नेपालका 140 जना नफ्रीको फर्म पुलिस युनिट परिचालन गर्न स्वीकृति दिने, बेलायतमा मिति 2079 भदौ 22 देखि 24 सम्म अर्डेन्स सर्वे युके सरकारी निकायले आयोजना गर्ने द एक्सपोजर प्रोग्राम एन्ड नलेज सेयरिङ रिलेटेड टु द एयरबोर्न लाइडर प्रोजेक्ट सम्बन्धी भ्रमण कार्यक्रममा सहभागी हुन सचिव रामप्रसाद थपलियालाई स्वीकृति दिए, बालाजु त्रिशुली सडक खण्डको मठखु 3 पिप्ले 5.5 किलोमिटर सडक निर्माण कार्य तत्काल अगाडि बढाउन विशेष परिस्थितिमा बोलपत्र आह्वान गरी खरिद प्रक्रियामा लैजान सैद्धान्तिक सहमति प्रदान गर्ने, मिति 2079 भाद्र 20 गतेदेखि 23 गतेसम्म व्लादिवोस्टोक रसियामा हुने सेकेन्ड इन्टरनेसनल टाइगर फोरम 7th इस्टर्न इकोनोमिक फोरम सम्बन्धी कार्यक्रममा वन तथा वातावरण मन्त्री श्री प्रदीप यादव र सचिव डा प्रेम नारायण कडेललाई सहभागी हुन स्वीकृति दिए, 2079 भाद्र 23 देखि 24 गतेसम्म आइभरी कोस्टमा आयोजना हुने ट्रान्सफर्मिङ लिटरेसी लर्निङ स्पेस सम्बन्धी कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको नेतृत्वमा सचिव श्री रामकृष्ण सुवेदीलाई सहभागी हुन स्वीकृति दिने, शहरी विकास मन्त्रालय अन्तर्गत सञ्चालन हुने विकास आयोजना कार्यक्रमहरू सञ्चालन गर्न आर्थिक वर्ष 2079-80 को लागि राजपत्राङ्कित श्रेणीका 380 अस्थायी दरबन्दी स्वीकृत गर्ने, महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्र सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना स्वीकृत गर्ने, फौजदारी कसुर कैदकट्टा दोस्रो संशोधन नियमावली 2078 स्वीकृत गर्ने, विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 स्वीकृत गर्ने, तत्काल समस्या समाधान निर्देशिका 2079 स्वीकृत गर्ने।
त्यस्तै बैठकले सहसचिव नारायण प्रसाद शर्मा दुवाडीलाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी पदस्थापन गर्ने निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले भित्रको पुराना समस्यामा नफस्न नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको छ। मंगलबार पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले एमाले भित्र पनि आत्मकेन्द्रित हुने पुरानो प्रवृत्ति रहेको भन्दै यसमा नफस्न आग्रह गर्नुभएको हो। निर्वाचनका लागि नेतृत्वमा बसेकाहरूले सबै ठाउँ पुगेर सबैलाई समेट्नुपर्ने उहाँले बताउनुभयो। उहाँले उम्मेद्वारी नपाएर असन्तुष्टि हुने कामले निकै घाटा हुने गरेको भन्दै एकजुट भए सहज रूपमा जित्न सकिने जिकिर गर्नुभयो। त्यस्तै अध्यक्ष ओलीले यसअघि आफूले अघि सारेको नागरिकता सम्बन्धी कानूनलाई प्रचण्डले रोकेर अहिले भने छलफल नै नगरी अघि बढाएको बताउनुभयो। उहाँले सरकारले ल्याएको नागरिकता सम्बन्धी कानूनमा रहेका कतिपय विषयहरूप्रति आपत्ति जनाउनुभयो। नागरिकताको समस्या सही ढंगले समाधान गर्ने पार्टी एमाले बाहेक अरू कोही नरहेको उहाँको भनाइ छ। कोही पनि साथीहरू पार्टीको विरुद्ध उचालिनु अधैर्यता राख्नु हुँदैन। एउटा निर्वाचन क्षेत्रमा सङ्घमा एकजना उम्मेदवार हुन्छ, प्रदेशमा एक-एकवटा प्रदेशको निर्वाचन क्षेत्रमा एक-एकजना उम्मेदवार हुन्छ। त्यति नै हो उम्मेदवार हुने। जो उम्मेदवार हुन्छ, उम्मेदवार हुने साथी जित्नका लागि काम गर्नुहोस्। जो उम्मेदवार हुनुहुन्न, उम्मेदवार नभएका साथी जिताउनका लागि काम गर्नुहोस्। उम्मेदवार पाइन भनेर असन्तुष्ट हुने हो भने एकजनाले उम्मेदवार पाउँछ, बाँकी सबै त असन्तुष्ट हुने भयो। त्यसकारण उम्मेदवार नपाएर असन्तुष्ट हुने काम त्यसले हामीलाई ठुलो घाटा पुर्याउँछ। हामीले जित्यौँ भने, हामीले सरकार बनायौँ भने थुप्रै ठाउँहरू निस्किन्छन्, थुप्रै ठाउँ निस्किन्छन्। हामी एकजुट भयौँ भने हामी जहाँ पनि जित्न सक्छौँ। एकजुट भयो भने जित्न सक्ने त हो, जित्न सक्छौँ। जति एकजुट छौँ त्यति बलियो छौँ, जति एकजुट छौँ त्यति बलियो छौँ। जति विभाजित हुन्छौँ त्यति कमजोर हुन्छौँ। त्यसकारण एकजुट हुनुपर्दछ। एकजुट भयौँ भने तराई मधेसका कुनै पनि क्षेत्र एमालेले नजित्ने खालको क्षेत्र छैन, तर त्यहाँ हाम्रै भित्र पनि समस्या छ। त्यो समस्यामा नयाँ साथीहरू नफस्न म आग्रह गर्न चाहन्छु। पुराना पनि केही समस्या छ। आत्मकेन्द्रित हुने प्रवृत्ति, आफूलाई केन्द्रमा राखेर सोच्ने प्रवृत्तिहरू छन्, त्यस्ता प्रवृत्तिहरू छोड्नुहोस्। हरेक साथीहरू, नेतृत्वका साथीहरू सक्रिय हुने, सबैलाई समेट्ने, सबै ठाउँमा पुग्ने, सबैलाई समान व्यवहार गर्ने, ती काम गर्नुहोस्। मैले प्रधानमन्त्री हुने बित्तिकै यसपल्ट नागरिकता विधेयक पेश गरेका थिएँ। एकै पार्टी भए पनि प्रचण्डले त्यसलाई रोकै गरेर अहिले बडा बेढङ्गी तालले, गलत ढङ्गले छलफल गर्न नदिइकन उनीहरूले अगाडि बढाएका छन्। त्यो देशको हितको पक्षमा हुनुपर्छ, जनताको हितको पक्षमा हुनुपर्छ। जनता, नेपाली नागरिकले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ, नागरिकका सन्तानले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ। नागरिकताको समस्या त्यही त हो नि। वैवाहिक अङ्गीकृतले आवश्यक समय पुरा गरेपछि नागरिकता प्राप्त गर्छ। त्यो पाउने बित्तिकै त्यहाँ यज्ञमा त दिने होइन नि त। अलिकति समय हेर्नु पर्यो त्यो विवाह साँच्चै हो कि होइन, त्यो टिक्छ कि टिक्दैन, के का लागि। नेपालमा विवाह गरिसकेपछि अंशमा अधिकार हुन्छ, अंश पाउन मात्रै पो विवाह गरी टोपलेको छ कि। यस्तो कुराहरू अलिकति हेर्न पर्छ। कहिले नागरिकहरूलाई कसैले अल्मल्याउन झुक्याउन खोज्यो भने पनि राज्यले अलिक हेर्न पर्छ, कहीँ ठग्न पो खोजिएको छ कि। त्यस्ता कुराहरूबाट हामी अलिकति सजग हुनुपर्छ। र नागरिकताको समस्या सही ढङ्गले समाधान गर्ने नेकपा एमाले बाहेक अर्को छैन। अरूले त राजनीति मात्रै गर्ने हो मधेसमा, अरूले मधेसमा राजनीति मात्रै गर्छ। मधेसको विकास, मधेसी जनताको विकास, मधेसी जनताको शिक्षा, मधेसी जनताको स्वास्थ्य, यी सबै कुरामा
अध्यक्ष ओलीले यसअघिको एमाले सरकारले निकै राम्रा काम गरेको र वर्तमान सरकारले निरन्तरता दिन नसकेको धारणा राख्नुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रतिनिधि सभामा प्रस्तुत गरिएको छ। मंगलबार बसेको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले उक्त विधेयक प्रस्तुत गर्नुभएको हो। विधेयक प्रस्तुत गर्दै कानून मन्त्री कोइरालाले माओवादीको सशस्त्र द्वन्द्वका क्रममा मारिएका परिवार र घाइतेलाई राहत प्रदान गर्नका साथै समाजमा मेलमिलाप कायम गर्न ल्याइएको विधेयकलाई सरकारले अघि बढाउन लागेको जानकारी दिनुभयो। द्वन्द्व पीडितलाई प्राथमिकतामा राखेर कानून बनाउन विभिन्न सुझावहरू प्राप्त भएकाले आवश्यक सुझावहरूलाई समावेश गरेर संशोधन गर्न विधेयक तयार गरिएको उहाँको भनाइ छ। उहाँले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउनका लागि विधेयकलाई सदनमा पेश गरिएको बताउनुभयो। सम्मानित सर्वोच्च अदालतबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विभिन्न मुद्दामा दिएको आदेश, निर्देशन र व्याख्याको प्रतिरोध नहुने गरी बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 मा परिमार्जन गर्न निर्देशनात्मक आदेशहरू भएका छन् भने द्वन्द्व पीडित अधिकारकर्मी, नागरिक समाज तथा अन्तर्राष्ट्रिय समुदायबाट समेत नेपाल सरकारलाई विद्यमान ऐनमा संक्रमणकालीन न्यायका सिद्धान्त, अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानुनको सिद्धान्तको आधारमा द्वन्द्व पीडितलाई केन्द्रबिन्दुमा राखेर संशोधन गर्न महत्त्वपूर्ण सुझाव प्राप्त भएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले 79 साल जेठ र असारमा 7 प्रदेशमा द्वन्द्व पीडित र नागरिक समाजका प्रतिनिधिहरूसँग प्रदेश स्तरमा र राष्ट्रिय स्तरमा समेत द्वन्द्व पीडित तथा नागरिक समाजका अगुवा प्रतिनिधिसँग परामर्श कार्यक्रम सञ्चालन गरेको थियो। उल्लेखित परामर्श कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका सदस्य तथा वरिष्ठ अधिकृतहरू, कर्मचारीहरूबाट अनुगमन भएको थियो भने संक्रमणकालीन न्यायको क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाहरू, नेपाल स्थित कूटनीतिका प्रतिनिधिहरू, द्वन्द्व पीडित तथा नागरिक समाजका प्रतिनिधिहरूको सहभागिताको प्रभावकारिता र परामर्श सम्बन्धी प्रक्रियाको सम्बन्धमा पर्यवेक्षण गरिएको थियो। साथै प्रदेश र राष्ट्रिय स्तरको परामर्श कार्यक्रमबाट प्राप्त सुझावहरू तथा विभिन्न समयमा द्वन्द्व पीडित नागरिक समाजका प्रतिनिधि र अधिकार कर्मीहरूले नेपाल सरकारलाई दिनुभएको ज्ञापन पत्र, माग पत्र, सुझाव तथा ध्यानाकर्षण तथा अन्तर्राष्ट्रिय समुदायले राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा व्यक्त गरेका चासो समेतलाई दृष्टिगत गरी बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक तयार गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्यविधि र दुवै आयोगको अध्यक्ष र सदस्यहरूको पदावधि समाप्त हुन गइरहेको र दुवै आयोगबाट सम्पादन हुनुपर्ने शान्ति प्रक्रियाका काम बाँकी रहन गएको सन्दर्भमा संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन नेपालको अन्तरिम संविधान, विस्तृत शान्ति संहिता, नेपालको संविधान, सर्वोच्च अदालतबाट प्रतिवादी सिद्धान्त तथा निर्देशनात्मक आदेश, अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानुनको विश्वव्यापी मान्यता, संक्रमणकालीन न्यायका सिद्धान्त, पीडित र सरकार अलगाड व्यक्ति प्राप्त भएका सुझावको आधारमा तयार गरेको प्रस्तुत बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक यस सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। त्यसअघि उक्त प्रस्ताव प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रेम सुवालले गर्नुभएको विरोधको सूचनालाई बैठकले बहुमतले अस्वीकृत गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक भाद्र 13 गते बोलाइएको छ। नेकपा एमालेका नेता खगराज अधिकारीले शान्ति प्रक्रिया टुङ्ग्याउन सरकारले ल्याएको विधेयकमाथि एमालेको गम्भीर आपत्ति रहेको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अधिकारीले पीडितहरूको पीडामाथि थप पीडा थप्ने गरी सरकारले टीआरसी सम्बन्धी विधेयक ल्याएको भन्दै यसमा आफूहरूको असहमति रहेको बताउनु भएको हो। उहाँले द्वन्द्वकालीन अवस्थामा गिरफ्तार गरेपछि बलात्कार गर्ने, हत्या गर्ने, हतियारको प्रयोग गर्ने कुरा दुवै पक्षबाट भएकाले यसमा कसैलाई छुट दिन नहुने समेत बताउनुभयो। द्वन्द्व र दुवै पक्षले मानव अधिकारको गम्भीर उल्लङ्घन गरेका कुराहरू र विशेष अदालत बनाएर 6 महिनाभित्र महान्यायाधिवक्ताले सक्ने जस्ता कुराले पीडितहरूलाई थप पीडा दिने देखिएको उहाँले बताउनुभयो। उहाँले सर्वोच्च अदालतको निर्णय अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी प्रतिबद्धताहरूलाई ख्याल गर्नुपर्ने समेत बताउनुभयो। यसमा खास गरिकन सर्वोच्च अदालतको निर्णय र अन्तर्राष्ट्रिय हाम्रा मानव अधिकार सम्बन्धी प्रतिबद्धताहरू र द्वन्द्व र दुवै पक्षले मानव अधिकारका गम्भीर उल्लङ्घन गरेका कुराहरू विशेष अदालत बनाएर अनि 6 महिनाभित्र एटर्नी जनरलले सक्ने जस्ता कुरा र आज द्वन्द्वका घाउहरूमा पीडित भएका बेपत्ता भएकाहरूमाथि यो नुनचुक छर्ने गरी जुन चोचो मोचो मिलाएर
काम गर्न खोजिएको छ। यसका प्रति हाम्रो गम्भीर आपत्ति छ र द्वन्द्वरत पक्ष सबैले न्याय पाउनुपर्छ र गिरफ्तार भइसकेपछि बलात्कार गर्ने, हत्या गर्ने, हतियारको प्रयोग गर्ने जस्ता कुरा दुवै पक्षबाट जुन भएका छन् तिनलाई छोडिदिनु हुँदैन। त्यस्तै कङ्ग्रेस सांसद डिला सङ्ग्रौलाले शान्ति प्रक्रियाका विषयमा कसैले आपत्ति जनाउनु नपर्ने बताउनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकका बारेमा दलहरूले आफ्नो संशोधन राख्न सक्ने उहाँको भनाइ छ। द्वन्द्व पीडितहरू धरना बसेको मानवाधिकार आयोगले पनि छिटो टुङ्ग्याउन भनिरहेको अवस्थामा यसलाई छिटो पारित गर्नुपर्ने उहाँको भनाइ छ। यो आज पेश भएको छ, 13 गते यो विचार गरियोस् भन्ने प्रस्ताव आउँछ, छलफल हुन्छ, फास्ट ट्र्याकबाट पारित हुन्छ। असहमति होइन, यसमा केही संशोधनका प्रस्ताव पनि अस्ति संशोधन राख्न पनि त पाइन्छ नि त। त्यस पछाडि संशोधनमा जान सक्छ, छलफलमा जान सक्छ, त्यो कुरा उठाउन सकिन्छ। यो त एकदम ढिलो भइसक्यो नि त, आवश्यकता छ नि त। आज कतिपय द्वन्द्व पीडितहरू, त्यसका परिवार, सुरक्षाकर्मीका परिवारहरू आफ्नो अधिकारको लागि आज 24 दिन भयो धरना बसिरहेछन् हैन। मानवाधिकार आयोगले पनि यो विधेयक छिटो आउनुपर्छ, एउटा शान्ति सम्झौताको पाटो पनि हो नि त यो। त्यस्तै माओवादी केन्द्रकी सचेतक रेखा शर्माले द्वन्द्वकालीन विषय राज्यको विषय भएकाले छिटै यसलाई टुङ्गोमा पुर्याउनु पर्ने धारणा राख्नुभयो। द्वन्द्वकालीन मुद्दा समयमा नै नटुङ्गिँदा शान्ति प्रक्रिया नै टुङ्गोमा पुग्न सकेन भन्न सन्देशलाई अब अन्त्य गर्नुपर्ने बेला आएको उहाँको भनाइ छ। उहाँले विधेयक सकारात्मक रहेकाले असहमत हुनुपर्ने कारण नरहेको जिकिर गर्नुभयो। अनि द्वन्द्वकालीन विषय त यो त राज्यको विषय भइसक्यो। जुन बेला हामी युद्धबाट शान्ति प्रक्रियामा प्रवेश गऱ्यौँ त्यो बेलादेखि नै यस सम्बन्धित जोडिएका सबै विषयहरू राज्यका विषयहरू हुन् होइन। तर समयक्रममा कस्तो भयो भनेपछि यो विषय चाहिँ तत्त समूहको विषय जस्तो बनाइयो, त्यो गलत जबकि गलत थियो। र अहिले आएर यो द्वन्द्वकालीन मुद्दाहरू जो अझ पहिल्यै टुङ्गिनु पर्थ्यो, धेरै नै हामी शान्ति 63 सालदेखि अहिलेसम्म यत्रो समय भइसक्यो होइन, यसै ढिला भएको छ। त्यस कारणले गर्दाखेरि छिटो टुङ्ग्याउने गरे यसका सबै प्रक्रियाहरू टुङ्गे, एउटा यो द्वन्द्वकालीन मुद्दा मामिलाका विषयहरू जुन छन् ती कुराहरू टुङ्गेका छैनन्। त्यसले गर्दाखेरिमा नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुगेन भन्ने कुराको जुन मेसेज गइरहेको थियो त्यो मेसेजको अन्त्य हुने गरेर यो विधेयक अहिले आएको छ। यो विधेयक सकारात्मक छ, यसमा कोही पनि असहमत हुनुपर्ने जरुरी छैन। यसमा सबैजना सहमति भएर यो नेपालबाटै यो जुन हाम्रा द्वन्द्वकालीन जति पनि विषयहरू थिए तिनको सकारात्मक निकास तर सकारात्मक समाधान गर्ने कोसिस गर्नुपर्छ। त्यही उद्देश्य मैले बुझेको छु। यसमा असहमत हुनुपर्ने कुनै कारण देख्दिनँ म। यसअघि मङ्गलबार नै बसेको प्रतिनिधि सभा बैठकमा सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गरेको थियो। नेकपा एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा आफ्नै चुनाव चिन्हका साथ निर्वाचनमा जाने बताउनु भएको छ। मङ्गलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले माओवादी केन्द्रसँग कसरी मिलेर जान सकिन्छ भन्ने विषयमा प्रारम्भिक चरणको कुराकानी भएको भन्दै आगामी निर्वाचनमा भने आफ्नै चुनाव चिन्हमा लड्ने बताउनु भएको हो। 5 दलीय गठबन्धनलाई आधार मानेर निर्वाचनको तयारी गर्ने उहाँको भनाइ छ। उहाँले माओवादी केन्द्रसँग चुनाव अघि एकताको सम्भव नरहेको र त्यसपछि एकतालाई अघि बढाउन एकता संयोजन समिति बनाउने तयारी भइरहेको जानकारी दिनुभयो। चुनावलाई केन्द्रबिन्दुमा राखेका छौँ र नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि एकताबद्ध बनाएर जानुपर्छ भन्ने सोच पनि राखेका छौँ र त्यसको निम्ति विभिन्न दलहरूसँग हामीले कुराकानीहरू गर्छौँ। अहिले नेकपा माओवादी केन्द्रसँग कसरी मिलेर जान सकिन्छ भन्ने बारेमा प्रारम्भिक चरणको हामीले कुराकानीहरू थालेका छौँ। अब एकताको कुरा चुनावभन्दा पहिले सम्भव छैन। आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो चुनाव चिन्हको आधारमा चुनाव लडिन्छ, तर 5 दलीय गठबन्धनलाई आधार मानेर चाहिँ हामी जान्छौँ। अहिले संयोजन समिति पनि बन्ने हो, एकता संयोजन समिति पनि बनाउने दिशामा हामी सोचिरहेका छौँ। त्यस्तै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले माओवादी र एकीकृत समाजवादीसँग विचार र राजनीतिक कार्यदिशामा पनि एकरूपता रहेकाले र फेरि पनि वाम शक्तिहरू एक ठाउँमा आउनुपर्ने भएकाले एउटै घोषणापत्रमा चुनाव लड्ने तयारीमा रहेको बताउनुभयो। उहाँले अहिले चुनावी तालमेल गर्ने दलहरूबीच भने साझा कार्यक्रम र समान धारणा बनाएर जनतामा जाने बताउनुभयो। माओवादी केन्द्र र एकीकृत समाजवादीको बिचमा विचारको समानता छ, राजनीतिक कार्यसँग पनि एकरूपता छ। केही समय अगाडिसम्म हामी एउटै पार्टी नेकपामा पनि थियौँ, परिस्थितिले हामी अलग भएका छौँ, तर फेरि पनि हामी वाम शक्तिहरू एक ठाउँमा आउनुपर्छ
त्यसमा सबभन्दा निकट विचार राजनीति मिल्नेहरू भनेको माओवादी र समाजवादी नै हो। त्यसैले हामी एकता संयोजन समिति पनि बनाउने, एउटै घोषणापत्रबाट पनि जाने हाम्रो तयारी छ। त्यस क्रममा अन्य पार्टीहरू, खासै बाबुराम भट्टराईजी, वामदेव गौतमजी लगायतका अरू साथीहरूसँग पनि कुरो भइरहेको छ। सकेसम्म एउटै घोषणापत्रमा हामी जाने कोसिसमा छौँ। अहिले तात्कालिक गठबन्धन या तालमेल गर्ने शक्तिहरूसँग न्यूनतम साझा कार्यक्रम बनाउँछौँ। कङ्ग्रेससँग हामी गठबन्धनमा छौँ। मतदाताको बिचमा जाँदा हामी किन सहकार्य गर्दैछौँ भन्ने विषय लिएर जान्छौँ। खास गरी राजनीतिक स्थायित्वको विषय, संविधानको रक्षाको विषय, संविधानले व्यवस्था गरेका विषयहरूलाई कार्यान्वयन गर्ने ढङ्गले जाने कुराहरू, परराष्ट्र नीतिमा समान धारणा बनाउने, विकास नीतिमा सुशासनका नीति लगायतका विषयहरूमा समान धारणा बनाउँछौँ, जसको लागि आवधिक जनमतको लागि जनतामा हामी जान्छौँ। त्यो ढङ्गले छोटो संक्षिप्त हाम्रो साझा प्रतिबद्धता त्यसमा रहन्छ। उहाँले साझा कार्यक्रममा गठबन्धनले जनताका लागि गर्ने कामहरूको प्रतिबद्धता हुने जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आसन्न निर्वाचनका लागि उम्मेद्वार छनौटको मापदण्ड प्रस्ताव गरेको छ। पार्टी कार्यालय च्यासलमा मंगलबार बसेको एमाले स्थायी कमिटी बैठकले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाका लागि उम्मेद्वार छनौटको मापदण्ड प्रस्ताव गरेको र प्रस्तावमाथि सबैको सुझाव लिएर केन्द्रीय कमिटी बैठकमा पेश गर्ने निर्णय भएको एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। त्यस्तै एमाले एकल बहुमतको सरकार बनाउने घोषणा सहित चुनावी अभियान सञ्चालन गर्ने जनाएको छ। एमालेको चुनावी अभियानको रणनीति, गठबन्धन सरकारले गरेको गलत काम, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई अध्यक्ष केपी ओलीले भदौ 10 गतेको केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदन मार्फत पेश गर्ने गुरुङले बताउनुभयो। बैठकमा राजनीतिक प्रतिवेदनका बारेमा अध्यक्ष ओलीले सुझाव समेत लिनुभएको थियो। उहाँले गठबन्धन गर्नै हुँदैन भनेर ढोका बन्द गरेर एमाले नबसेको भन्दै एमालेसँग गठबन्धन गर्न चाहनेलाई ढोका खुल्लै रहेको जिकिर समेत गर्नुभयो। बैठकले यसअघि सचिवालय बैठकहरूले गरेका निर्णयलाई अनुमोदन गरेको उहाँले बताउनुभयो। अध्यक्षको राजनीतिक प्रतिवेदन हाम्रो केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत हुन्छ। त्यो प्रतिवेदनको मूल विषयहरूमा आज अध्यक्षले आफ्नो भनाइ राख्नु भएको छ र खास गरी राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा, आजको शक्ति सन्तुलनको स्थिति, वर्तमान गठबन्धन सरकारले गरिरहेका गलत क्रियाकलापहरू, यही सेरोफेरोमा र आगामी चुनावको चाहिँ तयारीको बारेमा हाम्रो राजनीतिक प्रतिवेदनले सबै कुराहरू बोल्ने भएको हुनाले र त्यो राजनीतिक प्रतिवेदन हामीले केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने भएको हुनाले त्यो राजनीतिक प्रतिवेदनमा के चाहिँ कुरा आउँछ त भनेर आज चाहिँ हाम्रो अध्यक्षले त्यसमा चाहिँ ब्रिफिङ गर्नुभयो र यो हाम्रो पहिलो एजेन्डा थियो आज राजनीतिक प्रतिवेदनबारे। दोस्रो चाहिँ केन्द्रीय कमिटीको तेस्रो बैठकपछि भएका निर्णयहरूको अनुमोदन छ हाम्रो त्यसमा चाहिँ केन्द्रीय कमिटीको तेस्रो बैठकपछि सचिवालयको 5वटा बैठकहरू सम्पन्न भएका छन्। सचिवालयको 10औं बैठकसम्मका निर्णयहरू अन्तर्पार्टी निर्देशको रूपमा चाहिँ जारी भइसकेका छन्। व्यवहारत्मक कार्यान्वयनमा आइसकेका ती निर्णयहरू अनुमोदन गर्न र सचिवालयको 11औं बैठकले गरेका देहाएका निर्णयहरू अनुमोदनलाई प्रस्ताव गरिएको छ। अब पोलिट ब्युरोको बैठक 9 गते हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। यो पनि आजको बैठकले प्रस्ताव गरे हो। त्यस्तै केन्द्रीय कमिटीको बैठक चाहिँ भदौ 10 र 11 गते हुन्छ र निर्वाचन घोषणापत्र मस्यौदा कार्यदल जुन बनाएको छ त्यो मस्यौदा कार्यदलको बारेमा जानकारी गराउने काम हुन्छ र मस्यौदा कार्यदलले तयार गरेका मस्यौदाको कुराहरू चाहिँ अहिले हामी चाहिँ यो केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्न सक्दैनौँ र खालि चाहिँ मस्यौदा कार्यदलमा रहेका व्यक्तिहरूको नामहरू जानकारी गराइन्छ। तपाईँलाई थाहा नै छ त्यो हाम्रो चाहिँ मस्यौदा कार्यदलमा अध्यक्ष केपी शर्मा ओलीको संयोजकतामा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू अष्टलक्ष्मी साक्य र रामबहादुर थापा र विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू प्रदीप ग्यावाली र विष्णुजी माधव हुनुभएको तपाईँलाई थाहा छँदैछ। त केन्द्रीय निर्वाचन परिचालन कमिटी पनि हाम्रो गठन भएको छ। त्यसको चाहिँ संयोजक अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। सदस्यहरू केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यहरू, केन्द्रीय निकायका प्रमुख र पदाधिकारीहरू भनेको मतलब केन्द्रीय निकायमा जम्मा पदाधिकारीहरू 3 जना हुन्छ, अध्यक्ष, उपाध्यक्ष, प्रमुख र सचिवहरू, उहाँहरू चाहिँ आउनुहुन्छ। त्यस्तै प्रदेश कमिटीका अध्यक्षहरू, पार्टीका जनसङ्गठनका अध्यक्ष र महासचिवहरू, केन्द्रीय विभागहरू, सचिवहरू सो बैठकमा चाहिँ हुन्छ र त्यो बैठक चाहिँ भदौ 12 गते
दिनको 11 बजे यही चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ निर्वाचन परिचालन कमिटीको चाहिँ बैठक हुन्छ। त्यो पनि आज हामीले निर्णय गरेका छौँ र केही विभागको सचिवको मनोनयन र 3 विभाग विस्तार गरेको अस्ति मैले तपाईँलाई बताइसकेका छु। स्थानीय तह विकास विभागको निर्देशिका र नीति अनुसन्धान प्रतिष्ठानको कार्यविधि अनुमोदन पहिले भइसकेको कुरो मैले यहाँ जानकारी गरिसकेको छु। त्यही कुरा आज पनि हाम्रो एजेन्डाभित्र चाहिँ पर्ने कुरा भइहाल्यो। हाम्रो पार्टीको वार्षिक बजेट पारित गरेको छ आजको बैठकले र पार्टी प्रवेश गरेकाहरूको व्यवस्थापनको काम चाहिँ फेरि हाम्रो ध्यान आकर्षण भएको छ। अहिले पार्टीमा विभिन्न दल छोडी प्रवेश गर्नेहरूको लहर नै चलेको छ। यसलाई निरन्तरता दिनु आवश्यक छ। साथै प्रवेश गरेकाहरूको विवरण दुरुस्त गर्ने र उनीहरूलाई उपयुक्त स्थानमा जिम्मेवारी दिनको लागि स्थानीय कमिटीमा केही समस्या परेको भए प्रस्ताव गर्ने र केन्द्रको अनुमतिमा जिल्ला वा मात्रात्मक व्यवस्थापन गर्ने निर्णय गरेको छ। र केन्द्रीय सल्लाहकार परिषदमा मनोनयन केन्द्रीय सल्लाहकारमा 3 जना सदस्यहरू मनोनित हुनुभएको छ। 1 कमरेड कुलभक्त साक्य काठमाडौँ, 2 डिबी नेपाली कास्की र 3 नवराज पौडेल बाग्लुङलाई केन्द्रीय सल्लाहकार परिषदमा मनोनयन गर्ने निर्णय आज भएको छ। यसको जानकारी पछि केन्द्रीय कमिटीमा गर्नेछौँ। केन्द्रीय कमिटीमा मनोनयन भएको छ। आज विभिन्न दल परित्याग गर्ने एमाले प्रवेश गर्नुहुने 4 जना कमरेडहरू जीवन गौतम दाङ, ब्रिजेश गुप्ता कपिलवस्तु, धर्मदत्त देवकोटा काठमाडौँ, अमृतलाल राजवंशी झापालाई केन्द्रीय कमिटीमा मनोनयन अस्ति गरेको आजको चाहिँ बैठकले त्यसलाई अनुमोदन गरेका पनि छ र केही जिम्मेवारीमा हेरफेर भएको कुरा यहाँहरू जानकारी भइसकेको छ। उम्मेदवार छनौटको प्रक्रिया र मापदण्ड आजको चाहिँ आसन्न चाहिँ प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको लागि सम्भावित उम्मेदवारहरूको मापदण्ड तोक्ने काम र उम्मेदवारको छनौटको प्रक्रिया निर्धारण गर्ने काम चाहिँ र छुट्टै प्रस्ताव छ। त्यो प्रस्ताव हामीले केन्द्रीय कमिटीको बैठकमा पेश गर्छौँ। हाम्रो चाहिँ पार्टीमा अहिले चाहिँ करिब चाहिँ महाधिवेशनको बेला नवीकृत भएको पार्टी सदस्यहरूको सङ्ख्या 8,55,453 जना हो। त्यसमध्ये 52,550 जनाको पार्टी सदस्य नम्बर दोहोरिएको 13 चाहिँ भएको। त्यसलाई चाहिँ हामीले चाहिँ म्यानेज गर्नको लागि सङ्गठन विभागले जुन प्रस्ताव गरेको छ दोहोरिएको व्यवस्था सदस्यता नम्बरको व्यवस्थापन गर्ने काम गर्ने भनेर त्यो चाहिँ काम चाहिँ हामीले सङ्गठन विभागलाई जिम्मेवारी तोकेको छ। हाम्रो ध्यान के छ भने गठबन्धन हुँदै भएन भने चाहिँ एमाले चुनावमै जाँदैन त भन्ने ढङ्गले तपाईँले जसरी प्रश्न गइराखेको हुन्छ त्यस्तो होइन। गठबन्धन चाहिँ तपाईँको गर्नै हुँदैन भनेर चाहिँ ढोका बन्द गरेर बसेको पार्टी एमाले होइन। यो एमालेसँग जो गठबन्धन गर्न चाहन्छ त्यो पार्टीहरूलाई ढोका खुलै छ होइन। तर हामी के भन्दैनौँ भनेदेखि गठबन्धन भएन भने एमाले चुनावमै जाँदैन, एमाले चुनावै हार्छ भन्ने मान्छेको चाहँदैनौँ। हामी एक्लैले चाहिँ चुनाव जित्न सक्छौँ। चुनाव चाहिँ लड्नुपर्छ, सबै चाहिँ कुराको सामना गर्नुपर्छ, चुनौतीको सामना गर्नुपर्छ र हाम्रो यो अभियानमा सुशासन समृद्धि र समृद्धिको यो अभियानमा, यो राष्ट्रिय स्वाधीनताको यो अभियानमा, देशलाई बचाउने यो अभियानमा र चाहिँ त्यो लोकतन्त्र सुदृढ गर्ने अभियानमा र चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने यो अभियानमा जो चाहिँ हामीसँग चाहिँ एजेन्डा मिल्छ नि उसँग आउने हो नि बलजबती चाहिँ हामीसँग मिल्न हो भनेर भनिरहेको चाहिँ परिस्थिति हुँदैन भनेर भने। त्यस्तै बैठकमा स्थानीय तह विकास विभागको निर्देशिका र नीति अनुसन्धान प्रतिष्ठानको कार्यविधि अनुमोदनका बारेमा जानकारी गराइएको छ भने पार्टीको वार्षिक बजेट पारित गरिएको गुरुङले बताउनुभयो। बैठकले विभिन्न दल परित्याग गरी एमाले प्रवेश गरेका केही नेताहरूलाई एमालेको केन्द्रीय कमिटीमा मनोनित गरिएको उहाँले जानकारी दिनुभयो। एमालेको पोलिट ब्युरो बैठक भदौ 9 गते र केन्द्रीय कमिटी बैठक 10 र 11 गते बस्ने एमालेले जनाएको छ। नेपालमा थप 634 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2757 पीसीआर परीक्षणका क्रममा 343 जना र 2192 एन्टिजेन परीक्षणका क्रममा 291 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 417 जना निको भएका छन्। हाल नेपालमा 4221 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले आह्वान गरेको बन्दका कारण आंशिक रूपमा शैक्षिक क्षेत्र र यातायात क्षेत्र प्रभावित भएको छ। बन्द आह्वानका कारण अधिकांश शैक्षिक क्षेत्र बन्द भए पनि काठमाडौँमा भने यातायात पूर्ण रूपमा सञ्चालनमा आएका छन्। बन्दकर्ताले काठमाडौँमा बिहानै केही स्थानमा सार्वजनिक यातायात सञ्चालनमा अवरोध सिर्जना गर्न खोजेपछि बाक्लो मात्रामा प्रहरी तैनाथ गरिएको थियो। सो क्रममा केही बन्दकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। बन्दका कारण उपत्यका बाहिरका केही स्थानमा पूर्ण तथा आंशिक प्रभाव परेको छ। आफूहरूमाथि भएको विभेदको अन्त्य गर्नुपर्ने माग गर्दै प्रभु बैंकका कर्मचारीहरूले केन्द्रीय कार्यालय अगाडि धरना दिएका छन्।
मङ्गलबार काठमाडौँको बिजुली बजार स्थित कार्यालय अगाडि प्रभु बैंक वित्तीय संस्था कर्मचारी युनियनले आफूहरूमाथिको विभेद अन्त्य गर्नुपर्ने, विभेदकारी पदोन्नति सूचीमा छुटेका सम्पूर्ण कर्मचारीहरूले तुरुन्त पदोन्नति गर्नुपर्ने लगायतका माग राख्दै धरना दिएका हुन्। उनीहरूले संस्थागत सुशासन कायम गर्नुपर्ने र संस्थागत संस्कृतिको विकास गर्नुपर्ने माग राखेका छन्। युनियनका मागहरू तुरुन्त सम्बोधन नगरे अर्को चरणको आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्।